भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म कक्षा 5 को नेपाली विषयको पाठ 3 लिएर हजुर समक्ष उपस्थित भइसकेको छु र आज म यो पाठ 3 मा कामको महिमा भन्ने निबन्ध हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु र यसबाट हामी के कुरा सिक्छौं र यसका अभ्यासहरू के कस्ता छन्, शब्द अर्थ, वाक्यमा प्रयोग हैन, त्यस्तै प्रश्न उत्तरहरू हामी यसको गर्नेछौं र तपाईहरू आफ्नो किताब पाठ्य पुस्तक कापी र कलम लेखेर तयारी अवस्थामा बस्नुहोला है त। ल अब सुरु गरौँ हाम्रो यो निबन्ध कामको महिमा। कामको महिमा भनेको कामको गुणगान भन्न खोजिएको है। के छ त महिमा कामको, हेरौँ है। मानिस चेतनशील प्राणी हो, ऊ बुद्धिले बाँच्न चाहन्छ। मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चिज चाहिन्छ। यस्ता आवश्यकता पूरा गर्न काम गर्नुपर्छ। काम गर्दा आम्दानी हुन्छ। नगदी र जिन्सी रूपमा प्राप्त हुने आम्दानीले घरका कामकाज चलाउन सकिन्छ भनेर यसरी पहिलो अनुच्छेदमा भनिएको छ है। अब दोस्रो अनुच्छेदमा जाउँ। हाम्रा पुर्खाहरू पनि काम गर्थे। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। हामी कामलाई सम्मान गर्छौं। सकेको काम गर्नुलाई हामी आफ्नो कर्तव्य ठान्छौं। धेरैजसो नेपालीहरू खेती गर्छन्, केही जागिर खान्छन्, केही उद्योग धन्दामा काम गर्छन्, केही चाहिँ व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्छन्। हिमाली क्षेत्रका मानिस जौँ, फापर, आलु आदिको खेती गर्छन्। उनीहरू पशुपालन र फलफुल खेती पनि गर्छन्। पहाडका मानिसहरू मकै, कोदो, गहुँ, धान, तरकारी र फलफुल उत्पादन गर्छन्। यहाँ पशुपालन व्यवसाय पनि फस्टाएको छ। यहाँका मानिसहरू अन्नपात, तरकारी, फलफुल र दुग्ध पदार्थको बिक्री गरेर आय आर्जन गर्छन्। तराई नेपालको अन्न भण्डार हो। यहाँ धान, मकै, गहुँ, दलहन र फलफुल उत्पादन हुन्छ। तराईका मानिसहरूले अन्नपात बिक्री गरेर पैसा कमाउँछन् भनेको छ। अब यहाँ दलहन भन्ने एउटा शब्द छ। यो दलहन शब्दको अर्थ चाहिँ के हो भने दालसँग सम्बन्धित, जस्तो मासको दाल, सिमी हुन्छ नि, कालो दाल, रातो दाल भन्छौँ नि हामी, हो यिनीहरूलाई हामी दलहन भन्छौँ, गेडागुडीसँग सम्बन्धित। ल, केही नेपाली कारखानामा पनि काम गर्छन्। नेपालमा चिया, जुट र चिनीका उद्योग खुलेका छन्। यस्ता उद्योग कृषिमा आधारित हुन्छ। यहाँ साबुन, कपडा र फलामका कारखाना पनि छन्। विदेशबाट सामान ल्याएर पनि यहाँ सामानहरू तयार गरिन्छ। यसरी उद्योगबाट धेरै मानिसले रोजगारी पाएका छन्। जीवनयापन गर्न कुनै न कुनै पेसा चयन गर्नुपर्छ। यसका लागि हामीले बेलामा सिपहरू सिक्नुपर्छ
राम्ररी पढेर सिप सिकेमा पछि राम्रो काम गर्न सकिन्छ। हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनु पर्छ। निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। उद्देश्य बिना काम गर्दा सफलता प्राप्त नहुन सक्छ। अहिले हाम्रो काम पढ्नु हो। मेहनत गरी पढेमा सफलता पाइन्छ। हामी हाम्रा बाआमालाई सानातिना घरायसी काममा सघाउन सक्छौँ। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बाआमालाई सघाउन सक्छौँ। हामीले अल्छी गर्ने बानी त्याग्नुपर्छ। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। काम गर्नाले रोग लाग्दैन। हामीले घरायसी कामलाई पनि राम्रो ठान्नुपर्छ। धनी देशहरू कामले नै धनी भएका हुन्। हामी पनि काम गरेर देशको उन्नति गर्न सक्छौँ। यसैले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ भनेर यो निबन्ध सकिएको छ। अब यो पाठबाट हामीले के सिक्यौँ भन्दा हामीले आफ्नो जीवनयापन गर्न के गर्नुपर्ने रहेछ? काम गर्नुपर्ने रहेछ, हैन? हिमाल क्षेत्रका मान्छेहरूले पनि काम गर्छन्, हैन? पहाडी क्षेत्रका मान्छेले पनि काम गर्छन्, तराई क्षेत्रका मान्छेले पनि काम गर्छन्, उद्योग धन्दा जागिरहरू गर्छन्, कृषि गर्छन्, हो। कुनै काम पनि ठुलो सानो हुँदैन, हैन? त्यही भएर म यो काम गर्छु त्यो काम गर्दिनँ भनेर हामीले भन्यौँ भने, यस्तो कुरा सोच्यौँ भने हामीलाई नै त्यसले पछि पार्छ। हामी अघि बढ्न सक्दैनौँ। सबै काम बराबरी हुन्। हामीले आफूले सकेको काम गर्नुपर्छ भनेर यसमा सन्देश दिएको छ है। ल, अब यसको अभ्यास गर्न हामी लागौँ। यसको अभ्यास दिएको छ यहाँ। अभ्यास नम्बर 1 मा भनेको छ पढेर सुनाऊ भनेको छ। यो पढेर तपाईले सुनाउनु होला है। ल, यहाँ हेर्नुस् त, पढेर सुनाउमा के छ? हामी हाम्रा बाआमालाई सानातिना घरायसी काममा सघाउन सक्छौँ। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बाआमालाई सघाउन सक्छौँ। हामीले अल्छी गर्ने बानी त्याग्नुपर्छ। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। काम गर्नाले रोग पनि लाग्दैन भनेर यसरी तपाईहरुले पढेर सुनाउनुहोस् है त। आफ्नो बाआमालाई, आफ्नो दाजुलाई, आफ्नो कक्षामा भएका साथीहरूलाई, शिक्षकलाई सुनाउनु होला। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ। र हामीलाई यहाँ शब्दहरू दिएका छन् है। यिनको अर्थ के हो हामी जोडा मिलाऊ। यहाँ हेर्नुस् त, पहिलो शब्द छ चेतनशील। चेतनशील भनेको के हो त? चेतना भएको, विवेक बुद्धि भएको है। त्यही भएर चेतनशील शब्दको अर्थ के हुन्छ त? चेतना भएको अथवा सचेत भनेर यसरी तपाईले जोडा मिलाउन सक्नुहुन्छ। त्यस्तै अर्को शब्द छ हेर्नुस् यहाँ जिन्सी। जिन्सी भनेको चाहिँ सामानहरू, सरसामानहरू। पैसा बाहेक जुन अरू सामान हुन्छ नि त्यसलाई हामी जिन्सी भन्छौँ है। त्यही भएर यसको अर्थ के हुन्छ त? नगद बाहेकका अन्य सरसामानलाई हामी जिन्सी भन्छौँ है। ल, यसको अर्थ त्यो भयो। अब अर्को शब्द छ आय आर्जन। आय आर्जन भनेको के हो त? हाम्रो कमाई, हाम्रो आम्दानी। त्यही भएर यसको अर्थ के हुन्छ त? आय आर्जनको अर्थ हुन्छ आम्दानी है। ल, आम्दानी, ठिक छ। ल, त्यस्तै गरिकन अर्को शब्द छ दलहन भनेर छ। दलहन भनेको के हो त भन्दा मैले तपाईहरुलाई अघि भनिसकेको थिएँ, यो गेडागुडी दालसँग सम्बन्धित हो। त्यही भएर मास, सिमी आदि गेडागुडीलाई हामी के भन्छौँ? दलहन भन्छौँ है। ल, अब अर्को शब्द छ चयन। चयन भनेको के गर्नु? छान्नु, छनोट गर्नु हैन। त्यही भएर यसको अर्थ के हुन्छ त? छनोट भन्ने यसको अर्थ हुन्छ। चयनको अर्थ छनोट। अर्को शब्द छ तन्दरुस्त। तन्दरुस्त भनेको के हो त? एकदम स्वस्थ, फुर्तिलो, जाँगरिलोलाई हामी तन्दरुस्त भन्छौँ है। त्यही भएर यसको अर्थ के हुने रहेछ त? स्वस्थ, फुर्तिलो है। यसरी हामीले यो शब्द र अर्थको जोडा मिलाउन सक्छौँ है त भाइ बहिनी। ल, अब अर्को शब्दमा जाउँ हामीहरू, अर्को अभ्यासमा जाउँ। यो शब्द र अर्थको तपाईहरुले जोडा मिलाइसक्नु भएको छ। अब अर्को अभ्यासमा वाक्यमा प्रयोग गर भनेर भनेको छ है।
अब हामीले वाक्यमा प्रयोग गर्न सक्छौं है। यहाँ ल हेर्नुस् त, पहिलो शब्द छ नगदी भनेर छ है। नगदी शब्दको हामीले वाक्य बनाउनु पर्यो। नगदी भनेको पैसासँग सम्बन्धित, नगदसँग सम्बन्धित हैन। त्यही भएर नगदी शब्दको अर्थ के हुन्छ त? पैसासँग सम्बन्धित। अब यसबाट हामीले वाक्य बनाउनु पर्नेछ है, नगदीबाट। भनेपछि अब यसको वाक्य बनाउँदा किसानहरूले धेरै प्रकारका नगदी बालीहरू लगाउँछन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्को शब्द छ कामकाज हैन। कामकाज भनेको कामहरू भन्न खोजेको। त्यही भएर हामीले कामकाज नगरी बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ हैन। हामीले कामकाज गर्नुपर्छ, हामीले कामकाज नगरी बस्नु हुँदैन भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। ल अर्को छ उद्योग धन्दा। उद्योग धन्दा भनेको के त? इन्डस्ट्री भन्नुहुन्छ नि तपाईँ, फ्याक्ट्रीहरू भन्नुहुन्छ नि हो। फ्याक्ट्रीहरूमा हुने कामलाई उद्योग धन्दा भनिन्छ। त्यही भएर अब उद्योग धन्दाको वाक्य बनाउनु पर्यो भने नेपालमा धेरै मानिसहरूले उद्योग धन्दामा काम गर्छन्, हो कि हैन? कति मानिसहरूले गर्छन्? धेरै मानिसहरूले गर्छन् नि हैन। त्यही भएर नेपालमा धेरै मानिसहरूले उद्योग धन्दामा काम गर्छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्द छ महान हैन। महान शब्दको अब वाक्य बनाउनु पर्यो। महान भनेको एकदम ठुलो। त्यही भएर काम गर्नाले मानिसलाई महान बनाउँछ है। काम गर्यो भने मान्छे के हुन्छ? महान हुन्छ है, जस्तोसुकै काम गरे पनि। ल त्यस्तै अर्को शब्द छ बाली नाली। किसानहरूले खेतबारीमा बाली नाली लगाउँछन् भनेर तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। अथवा हामीले खेतमा अनेक प्रकारका बाली नाली लगाएका छौं भनेर पनि यसरी वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्को शब्द छ उत्पादन हैन। उत्पादन शब्दको वाक्य बनाउनु पर्यो भने के हुन्छ त? भन्नुस् त। उत्पादन नेपालले विभिन्न प्रकारका कृषि जन्य सामग्रीहरूको उत्पादन गर्छ। अथवा नेपालमा विभिन्न प्रकारका कृषिजन्य सामानहरूको उत्पादन गरिन्छ भनेर हामीले वाक्य बनाउन सक्छौं है। अर्को शब्द छ लक्ष्य है। अब लक्ष्य भनेको के त? हाम्रो उद्देश्य है। हामीले राख्ने एउटा टार्गेट, हाम्रो गोल, हाम्रो अब्जेक्टिभ, उद्देश्य भन्छौँ। त्यही भएर हामीले सफलता पाउनको निम्ति लक्ष्य राख्नु पर्छ है। सफलता पाउनको लागि केही न केही लक्ष्य त हामीले राख्नुपर्ने हुन्छ है। यसरी हामीले वाक्य बनाउन सक्छौं। ल अब उन्नति भनेको प्रगति भनेर भनेको है। त्यही भएर हामीले राम्रो काम गरेर आफ्नो समाजको उन्नति गर्न सक्छौं भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अथवा हामीले राम्रो काम गरेर देशको उन्नति गर्न सक्छौं भनेर पनि तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है। ल त्यस्तै राम्रो काम गरेर उन्नति पथमा अघि बढ्न सकिन्छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है। ल यो वाक्यमा प्रयोग गर भन्ने अभ्यास हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। सच्याएर सार भनेको छ। अब यो अशुद्ध छ, यसलाई हामीले शुद्धसँग सच्याएर आफ्नो कापीमा सार्नु पर्ने छ। अब हेर्नुस् है त, यहाँ के गल्ती छ त? मानिस चेतनशील प्राणी हो, ऊ बुद्धिले काम गर्न सक्छ। मानिसलाई खान बस्न र जीवन निर्वाह गर्न विभिन्न चीज आवश्यक पर्छन् भनेर भनेको छ। अब यो यहाँ अशुद्ध छ, हामीले यसलाई शुद्धसँग सारौँ है। ल हेर्नुस् है कसरी लेख्ने। मानिस हो, यसरी पात तल्लो स लेख्ने है। पेट तिरेको स छ हाम्रो, त्यो अशुद्ध छ। त्यही भएर मानिस चेतनशील प्राणी हो, चेतनशील प्राणी हो, यसरी लेख्नु पर्यो है तपाईहरुले। त्यस्तै ऊ
बुद्धिले काम गर्न सक्छ है। बुद्धि भनेपछि बुद्धि अनि तल यसरी आदि ध हुन्छ। बुद्धिले काम गर्न सक्छ हो यसरी है। ल त्यस्तै मानिसलाई खान बस्न र जीवन निर्वाह गर्न विभिन्न चिज आवश्यक पर्छन् भनेको छ। अब यसलाई यसरी शुद्धसँग लेख्नुहोस्। मानिसलाई जीवन निर्वाह गर्न मानिसलाई एकछिन है, मानिसलाई खान बस्न र जीवन निर्वाह गर्न विभिन्न चीज आवश्यक पर्छ भनेर छ है। विभिन्न चीज आवश्यक पर्छन् हो यसरी। तपाईहरुले यसलाई सच्याएर आफ्नो कापीमा सार्नुहोस्। मैले यहाँ सच्याएर लेखेको छु, हजुरहरूले यो आफ्नो कापीमा सारेर आफ्नो शिक्षकलाई देखाउनु है। ल यो अभ्यास नम्बर 4 पनि हामीले सकिसकेका छौं। अब अभ्यास नम्बर 5 मा जाउँ। अभ्यास नम्बर 5 मा हेर्नुस् के भनेको छ, पाठको अन्तिम अनुच्छेद राम्रो अक्षर पारेर सार भनेको छ। ल राम्रो अक्षर पारेर तपाईले पाठको जुन अन्तिम अनुच्छेद छ त्यो सार्नु होला है। यो हामी हाम्रा बाआमालाई सानातिना घरैसी काममा सघाउन सक्छौं। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बाआमालाई सघाउन सक्छौं भन्ने जुन अनुच्छेद छ यहाँ, यो अनुच्छेद तपाईले राम्रो अक्षर बनाएर आफ्नो कापीमा सार्नु होला है। ल अब अर्को अभ्यासमा जाउँ। उत्तर भन भनेर भनेको छ यहाँ। हामीले यसको उत्तर चाहिँ आफ्नो कापीमा सार्नु पर्यो है, लेख्नु पर्यो है। त्यो भन मात्रै भनेको छ, हामीले चाहिँ आफ्नो उत्तर पुस्तिकामा यो प्रश्नहरूको उत्तर लेख्नु पर्यो। अब यहाँ हाम्रो प्रश्न छ हेर्नुस् त। जीवन निर्वाहका लागि सामान कसरी जुटाउन सकिन्छ भनेर भनेको छ। कसरी जुटाउन सकिन्छ त? काम गरेर जुटाउन सकिन्छ। त्यही भएर यसको उत्तर कसरी लेख्नु पर्यो? जीवन निर्वाहका लागि सामान काम गरेर जुटाउन सकिन्छ। फेरि सुन्नुस् है, जीवन निर्वाहका लागि सामान काम गरेर जुटाउन सकिन्छ भनेर यसरी उत्तर लेख्नु होला। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ हेर्नुस् त। कामका क्षेत्रहरू के हुन सक्छन् भनेको छ। कामका क्षेत्रहरू विद्यालय, कार्यालय, खेतीपाती, कारखाना, उद्योग, धन्दा हुन सक्छन् भनेर यसरी उत्तर लेख्नुस्। के अरे? कामका क्षेत्रहरू विद्यालय, कार्यालय, खेतीपाती, कारखाना, उद्योग, धन्दा हुन सक्छन् है। ल अब अर्को प्रश्नमा जाउँ। नेपालीहरूका मुख्य पेशा के हुन् भनेको छ। के हुन्? नेपालीहरू हेर्नुस् त, कृषि गर्छन्, जागिर खान्छन्, खेतीपाती गर्छन्, उद्योग धन्दामा काम पनि गर्छन्, बिजनेस व्यापार व्यवसाय पनि गर्छन्, हो कि हैन? हो। त्यही भएर नेपालीहरूका मुख्य पेशाहरू के हुन् त? नेपालीहरूका मुख्य पेशा उद्योग धन्दामा काम, जागिर, खेतीपाती, व्यापार व्यवसाय आदि हुन् भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है। नेपालीहरूको मुख्य पेशा जागिर, उद्योग धन्दामा काम, खेतीपाती, व्यापार व्यवसाय आदि हुन् भनेर तपाईहरुले उत्तर लेख्नु होला। अब अर्को प्रश्न छ, तिमी कुन काममा आमा बाबालाई सघाउन सक्छौ? आमा बाबालाई सघाउन सक्छौ भनेको छ। अब कुन काममा सघाउन सक्नुहुन्छ त? तपाईले गर्न सक्ने काम जस्तो घर सफा गर्ने, किताब कापी कपडा मिलाउने हैन, यस्तो कामहरु तपाईहरुले गर्न सक्नुहुन्छ र आमा बुवालाई सघाउन सक्नुहुन्छ। त्यही भएर
तिमी कुन कुन काममा आमा बाबालाई सघाउन सक्छौ भन्दा घर सफा गर्ने, किताब कापी कपडा आदि मिलाउने जस्ता काममा आमा बाबालाई सघाउन सक्छौ है। घर सफा गर्ने, किताब कापी कपडा आदि मिलाउने जस्ता काममा आमा बाबालाई सघाउन सक्छौ भनेर यसरी तपाईहरुले उत्तर लेख्नु होला है त। ल अब अर्को यहाँ अभ्यास छ। अर्को अभ्यासमा चाहिँ हेर्नुस् के छ प्रश्न, तलका भनाइको अर्थ लेख भनेर भनेको छ। अब यहाँ हामीलाई भनाइहरू दिएको छ, यो भनाइको अर्थ के हो त यो हामीले लेख्नु पर्ने छ। हेर्नुस् त क नम्बरमा के छ, मानिस चेतनशील प्राणी हो भनेको छ। चेतनशील भनेको के हो, चेतना भएको, बुद्धि विवेक भएको है। त्यही भएर यो भनाइको अर्थ के हो त, मानिस चेतनशील प्राणी हो। यसको यो भनाइको अर्थ के हो त भन्दा मानिसमा बुद्धि विवेक चेतना हुन्छ। यही बुद्धि विवेकको प्रयोग गरेर उसले आफ्नो जीवन यापन गर्ने गर्छ भन्न यहाँ खोजिएको है। के अरे, मानिसमा चेतना बुद्धि र विवेक हुन्छ। यही बुद्धि र विवेकको प्रयोगले ऊ आफ्नो जीवन यापन गर्ने गर्छ भन्न खोजिएको हो है। ल अब अर्कोमा जाउँ। कामले मानिसलाई महान बनाउँछ भनेर भनेको छ है। जस्तो सुकै कामले पनि मान्छेलाई के गर्छ त, महान बनाउँछ। कुनै काम पनि सानो हुँदैन है। सबै कामले मान्छेलाई एकदम इज्जत दिन्छ, ठुलो बनाउँछ, सम्मानित गर्छ। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त, काम कुनै पनि काम गर्दा मानिस सानो हुँदैन, बरु उल्टै कामले हरेक मानिसलाई सम्मानित, इज्जतदार र ठुलो बनाउँछ भन्नु नै यसको के हो अर्थ हो है। के अरे, काम गर्दा मानिस सानो हुँदैन, बरु उल्टै कामले हरेक मानिसलाई इज्जतदार, सम्मानित र ठुलो बनाउँछ भन्नु नै यसको अर्थ हो। ल अब अर्कोमा जाउँ, ग नम्बरमा। ग नम्बरमा के छ हेर्नुस् त, निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ भनेर भनेको छ। भने चाहिँ हाम्रो के हुनुपर्छ, एउटा केही उद्देश्य, केही लक्ष्य, भविष्यमा के गर्ने भन्ने कुराको सोच हामीले अगाडिदेखि नै बनाउनु पर्छ हो कि होइन। अनि मात्रै मान्छे सफल हुन सक्छ भन्ने कुरा यसले भन्न खोजेको हो। त्यही भएर निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। यसको अर्थ के रहेछ त, हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनु पर्छ। यसले मानिसलाई सफलताको शिखरमा पुर्याउँछ भन्ने नै यसको के हो अर्थ हो है। हामीले भविष्यमा के गर्ने भन्ने सोच वा उद्देश्य आजैदेखि बनाउनु पर्छ र यसले गर्दा मानिसलाई सफलताको शिखरमा पुर्याउँछ भन्नु नै यसको के हो अर्थ हो है त। ल यो अभ्यास पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8 मा तलको प्रश्नको उत्तर लेख भनेर भनेको छ र यहाँ क नम्बरको प्रश्नमा भनिएको छ, हामीले किन काम गर्नुपर्छ भनेर भनेको छ। किन काम गर्नुपर्छ त, हामीले आफ्नो जीवन चलाउन, जीवन निर्वाह गर्न, हाम्रो आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि काम गर्नुपर्छ। त्यही भएर हामीले किन काम गर्नुपर्छ त, हामीले जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने विभिन्न चिजहरू पुरा गर्न काम गर्नुपर्छ है। हामीले जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने विभिन्न चिजहरू पुरा गर्न काम गर्नुपर्छ। त्यस्तै अर्को छ, हेर्नुस् त यहाँ अर्को प्रश्न छ, हामीले किन पेसा छान्नुपर्छ भनेको छ। कुनै न कुनै काम त गर्नुपर्छ हो कि होइन। अब पेसा किन छान्नुपर्छ त, हाम्रो योग्यता अनुसार हामीले पेसा छान्ने होइन। हामी जे काम गर्न सक्छौँ हामी त्यही त काम गर्छौँ, गर्न नसक्ने काम त गर्दैनौँ। त्यही भएर अब हाम्रो तपाईँहरूको रुचि के छ त, तपाईँहरू के काम गर्न मन लाग्छ, तपाईँको क्षमता कस्तो छ, तपाईँको योग्यता कस्तो छ, तपाईँको सिप कस्तो छ हो, त्यही अनुसार हामीले पेसा छान्नुपर्छ। त्यही भएर हामीले किन पेसा छान्नुपर्छ त भन्दा हामीले आफ्नो रुचि, क्षमता र योग्यता अनुसारको सिपको प्रयोग गरेर जीवन यापन गर्न पेसा छान्नुपर्छ। के अरे,
हामीले आफ्नो रुचि, क्षमता, योग्यता अनुसारको सिपको प्रयोग गरेर जीवनयापन गर्न पेसा छान्नुपर्छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। मानिस कसरी लक्ष्यमा पुग्न सक्छ भनेर भनेको छ। कसरी पुग्न सक्छ लक्ष्यमा? उसले भविष्यमा के गर्ने हो भन्ने कुरा उद्देश्य अगाडि नै तोकेर आजैदेखि त्यसको प्लान बनाएर अगाडि बढ्यो भने मात्रै लक्ष्यमा पुग्न सक्छ। त्यही भएर मानिस कसरी लक्ष्यमा पुग्न सक्छ त भन्दा भविष्यमा के गर्ने भन्ने निश्चित सोच आजैदेखि बनाई अघि बढेमा मानिस लक्ष्यमा पुग्न सक्छ है। भविष्यमा के गर्ने भन्ने निश्चित सोच आजैदेखि बनाई अघि बढेमा मानिस लक्ष्यमा पुग्न सक्छ भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब यहाँ अर्को प्रश्न छ, हेर्नुहोस् घ नम्बरमा। सिप आर्जन गर्नाले के फाइदा हुन्छ भनेर भनेको छ। अब तपाईँहरूसँग कुनै काम गर्ने सिप छ, जस्तो मानिलियो भात पकाउने सिप छ भने तपाईँ छिटो तरिकाले भात पकाउनुहुन्छ, छिटो पकाउनुहुन्छ, राम्रो तरिकाले पकाउनुहुन्छ, सजिलो तरिकाले पकाउनुहुन्छ, तपाईँलाई एकदम काम गर्न सजिलो हुन्छ, हो कि होइन? सिप भयो भने। त्यही भएर सिप आर्जन गर्नाले के फाइदा हुन्छ भन्दा सिप आर्जन गर्नाले राम्रो काम पाइन्छ, छिटो र सजिलो तरिकाले कुनै पनि काम गर्न सकिन्छ है। यसरी तपाईँले उत्तर लेख्नु पर्यो कि सिप आर्जन गर्नाले के फाइदा हुन्छ त? सिप आर्जन गर्नाले राम्रो काम पाइन्छ, छिटो र सजिलो तरिकाले काम गर्न सकिन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। अब यसको अन्तिम प्रश्न छ 8 नम्बरको। यो पाठ पढेर तिमीले सिकेका कुराहरू के हुन् लेख भनेको छ। के हुन् हेर्नुहोस् त। हामीले आफ्नो जीवनयापन गर्नको लागि, जीवन निर्वाह गर्नको लागि काम गर्नुपर्छ हैन। त्यस्तै काम गर्ने क्षेत्रहरू धेरै छन्। खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय जस्ता काम गर्ने क्षेत्रहरू छन्। नेपालीहरूको मुख्य पेसाहरू खेतीपाती, जागिर, उद्योग धन्दा, व्यापार व्यवसाय आदि हो। काम गर्दा मान्छे सानो हुँदैन, बरु कामले मान्छेलाई उल्टो महान बनाउँछ, सम्मानित गर्छ, इज्जतदार बनाउँछ। काम गर्ने बानीले मान्छेको शरीर तन्दरुस्त हुन्छ, ऊ बलियो फुर्तिलो हुन्छ भन्ने कुरा हामीले यो पाठ पढेर सिक्यौँ है। ल यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब यो अभ्यास नम्बर 8 पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 9 मा। पाठ पढ र आफूले जानेका उत्पादन समेत थपेर तालिका पुरा गर भनेको छ है। अब यो तालिका हामीले यहाँ पुरा गर्नुपर्ने छ। त्यही भएर अब हामीले पाठ त पढिसक्यौँ। अब यो अभ्यासको चाहिँ उत्तर हामीले लेख्नुपर्ने हुन्छ है। ल अब यहाँ हेर्नुहोस्, यहाँ प्रश्न छ, हिमालका मानिसले गर्ने उत्पादन के हुन्? अब यो त हामीलाई थाहा हुनु पर्यो है, हामीले पढेका छौँ नि त। हिमाली क्षेत्रका मान्छेहरूले के उत्पादन गर्छौँ? जौँ, फापर हैन, आलु आदिको खेती गर्छन् भनेर हामीले पढेका छौँ। त्यस्तै पशुपालन, फलफुल खेती गर्छन्। त्यही भएर तपाईँहरूले यहाँ उत्तर लेख्न सक्नुहुन्छ है। के त भन्दा जौ हैन, फापर। अरू के उत्पादन गर्छन् त? आलु उत्पादन गर्छन्, फलफुल उत्पादन गर्छन्, पशुपालन गर्छन्। हो, यस्ता कुराहरू तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। अर्कोमा के छ हेर्नुहोस् त। यहाँ पहाडका मानिसले गर्ने उत्पादन के हुन् त? मकै, कोदो, गहुँ, धान, तरकारी, फलफुल आदि चाहिँ पहाडका मान्छेहरूले उत्पादन गर्छन् भनेर हामीले पाठमा पढिसकेका छौँ। त्यही भएर यसको उत्तर के हुन्छ त? मकै, गहुँ, धान, कोदो है। ल म लेख्दैछु, मकै, धान, गहुँ, अरू पनि लेख्न सक्नुहुन्छ, कोदो हैन, फलफुल, अन्नपात तरकारीहरू, दुध पदार्थहरू, यसरी
तपाईले लेख्न सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। यहाँ तराईका मानिसले गर्ने उत्पादन। तराई त नेपालको के हो, अन्न भण्डार हो। त तराईमा के हुन्छ त, सबै हुन्छ। धान, मकै, गहुँ, दलहन, फलफुल जस्ता कुराहरू उत्पादन गर्न सकिन्छ भनेर हामीले अगाडि पाठमा पढिसकेका छौँ। त्यही भएर तराईका मानिसले के उत्पादन गर्छन् त भन्दा धान। पहाडमा पनि हुने रहेछ यो, तराईमा पनि हुने रहेछ है धान। त्यस्तै दलहन, मकै, गहुँ, फलफुल। ल यहाँ मैले मकै लेखिनँ, म फलफुल लेख्छु है। फलफुल, यो दीर्घ इकार उकार हुन्छ है यहाँ। फलफुल हो। यसरी तपाईहरूले हिमालका मान्छेले, पहाडका मान्छेले र तराईका मान्छेले के उत्पादन गर्ने रहेछन् भन्ने कुरा लेख्न सक्नुहुन्छ। र तपाईँले देख्नु भएको छ भने त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब यहाँ अर्को अभ्यास छ, हेर्नुहोस्। तिम्रा छिमेकीले, यो अभ्यास नम्बर 10 मा छ है। तिम्रा छिमेकीले गर्ने 5 वटा काम लेखी शिक्षकलाई देखाऊ भनेको छ। अब 5 वटा काम के हुन् त तपाईहरुको शिक्षकले गर्ने, त्यो तपाईहरुलाई थाहा होला। छिमेकीले गर्ने हैन, कसैले खेतीपाती गर्छन्, कसैले उद्योग धन्दा गर्छन्, कसैले जागिर खान्छन्, हो कि हैन, कसैले कृषि गर्छन्, कसैले आलु उत्पादन गर्छन्, के गर्छन्, हो कि हैन। हो, अब तपाईका छिमेकको मान्छेहरूले के गरिरहेका छन् त, हो यो कुरा तपाईले लेख्नु पर्यो है। ल यो मैले तपाईहरुलाई भनिदिए, तपाईहरुले आफ्नो कापीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है त। अभ्यास नम्बर 10 पनि हाम्रो सकिएको छ। अभ्यास नम्बर 11। तिम्रो छिमेकमा काम गर्न अल्छी मान्ने मानिसहरू होलान्। तिनलाई काम गर्नुपर्छ भनी सम्झाउनु परेमा के सल्लाह दिन्छौ लेख भनेको छ। अब हेर्नुस् त, हरेक समाजमा, हरेक छिमेकमा काम गर्न अल्छी मान्ने मान्छेहरू हुन्छन्। अब तिनीहरूलाई सम्झाउनु पर्यो भने के सम्झाउनुहुन्छ तपाईँ भन्नुस् त भन्दा हरेक मान्छेले आफ्नो जीवनयापन गर्न, जीवन निर्वाह गर्न काम गर्नुपर्छ। कुनै काम पनि ठुलो सानो हुँदैन। कामले मान्छेलाई इज्जतदार बनाउँछ, समाजमा सम्मानित गर्छ, महान बनाउँछ र साथसाथै काम गर्नाले हाम्रो शरीर पनि तन्दुरुस्त हुन्छ। त्यही भएर हामीले काम गर्नुपर्छ भनेर यसरी सल्लाह दिन सक्छौँ है, सम्झाउन सक्छौँ। ल यो कुरा तपाईले लेखेर आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनु पर्यो। ल यो अभ्यास नम्बर 11 पनि हाम्रो सकियो है। अब अभ्यास नम्बर 12 छ। तिम्रो आसपासमा भएका मन्दिर, हाट बजार, भेला, मेला वा जात्रामा जाऊ र त्यहाँका मानिसहरूले के गर्छन् हेरेर आइ कक्षामा सुनाऊ भनेको छ। अब तपाईहरु जानुभएको होला, मन्दिर घुम्न जानुभएको छ, बजारहरू घुम्न जानुभएको छ, हटियाहरू, हाटहरू, भेला मेलाहरूतिर जानुभएको छ। अब त्यहाँ मान्छेहरूले चाहिँ के काम गर्छन् त, यो कुरा हेरेर बुझेर लेख्नुस् र आफ्नो कक्षामा साथीहरूलाई, शिक्षकलाई सुनाउनु है त। अब उदाहरणको लागि मान्छेहरू हेर्नुहोस् त, कपडा पसल छ, कपडा बेच्छन्, तरकारी बेच्छन्, मन्दिरमा पूजाहरू गर्छन् हैन, मेलामा अनेक प्रकारका सामग्रीहरू बेच्छन्, हो कि हैन, भाँडाकुटीहरू बेच्छन्, धेरै खेल खेलाउँछन् जात्रामा। हो, यस्ता कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल अभ्यास नम्बर 12 पनि हाम्रो सकिएको छ। अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 13। रेडियो र टेलिभिजनमा कृषि कार्यक्रम सुन र त्यहाँ प्रसारण भएका उपयोगी कुराहरू टिप भनेको छ। तपाईले रेडियो सुन्नु भएको होला, टिभी पनि हेर्नु भएको होला। हो, अब त्यहाँ कृषि कार्यक्रमहरू चलिरहेको हुन्छ है, टेलिभिजनमा, रेडियोहरूमा। हो, त्यहाँबाट तपाईले के कुरा सिक्नुहुन्छ त, हो त्यो कुरा चाहिँ तपाईले आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनु होला है त। ल यो चाहिँ मैले तपाईहरुलाई छोडिदिए, तपाईहरुले यो कृषि कार्यक्रमहरू हेर्नु होला, सुन्नु होला, अनि त्यहाँबाट सिक्नु कुराहरू लेख्नु होला है त। अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 14। उदाहरणमा हेरेर क्रियाको रूप बदल भनेको छ। क्रिया भनेको चाहिँ हाम्रो काम जनाउने शब्दलाई हामी के भन्छौँ, क्रिया भन्छौँ है। त्यही भएर अब यहाँ हेर्नुहोस्, उदाहरण दिएको छ एउटा।
लिन्छन् भन्ने क्रियाको रूप यहाँ बदलेर लिँदैनन् भनिएको छ हो, यो उदाहरण दिएको छ। त्यस्तै अब यहाँ अरू शब्दहरू छन्, सक्छ, गर्छन्, ठान्छन्, हुन्छ, कमाउँछन्, लाग्छ हो, यस्ता खालके शब्दहरू छन्। अब यी शब्दहरूको रूप हामीले बदलिनु पर्यो है। अब हेर्नुहोस् त, यहाँ सक्छ भन्ने छ, अब यसको रूप बदलेर हामीले के गर्न सक्छौँ? सक्छको सक्दैन हो कि होइन? त्यस्तै गर्छन्को गर्दैनन् है, गर्छन्को गर्दैनन्। ठान्छन्को के हुन्छ? ठान्दैनन्, ठान्दैनन्। हुन्छको हुँदैन, हुँदैन। यसरी तपाईहरुले क्रियाको रूप बदल्न सक्नुहुन्छ। कमाउँछन्को कमाउँदैनन्, कमाउँदैनन् है। ल अन्तिम शब्द छ लाग्छ, लाग्छको के हुन्छ त? लाग्दैन हो। यसरी तपाईहरुले क्रियाको रूप बदल्न सक्नुहुन्छ। ल यो अभ्यास नम्बर 14 पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 15 मा है। यो अभ्यास नम्बर 15 चाहिँ हाम्रो यो पाठको अन्तिम अभ्यास हो है। ल हेर्नुस् त के भनेको छ यहाँ, हामी राम्रो तरिकाले ध्यान दिएर हेरौँ है। कामको वर्तमान अवस्था जनाउने क्रियापदको रूपलाई वर्तमान काल भनिन्छ। पाठमा परेको कामले मानिसलाई महान बनाउँछ भन्ने वाक्यले वर्तमान काल जनाउँछ। पाठबाट वर्तमान काल जनाउने 5 वाक्य खोजेर तल लेख। अब हाम्रो काल 3 प्रकारको हुन्छ, हेर्नुहोस् है, व्याकरणमा तपाईले पढ्नुहुन्छ होला। भूतकाल, वर्तमान काल र भविष्यत काल हुन्छ। तपाईहरुले चाहिँ वर्तमान कालका वाक्यहरू खोजेर यो आफ्नो कापीमा लेख्नु होला है। पाठबाट खोज्नुहोस् अथवा आफूले जानेको चाहिँ यो वाक्यहरू तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ है। ल त्यसो भए अब यसका एक दुईवटा वाक्यहरू म लेख्छु, एक दुईवटा वाक्यहरू तपाईहरुले आफै लेख्नु पर्ने हुन्छ है। ल अब हेर्नुस्, कामले मानिसलाई महान बनाउँछ भनेर यहाँ एउटा उदाहरण दिएको छ। अब अरू के वाक्यहरू हुन्छन् त वर्तमान काल जनाउने भन्दा, हामीले जीवन निर्वाह गर्न अथवा जीवन चलाउन काम गर्नुपर्छ है। हो यो वर्तमान काल भयो। गर्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, हिँड्छौँ, खान्छौँ, सुत्छौँ, लेख्छौँ, लेख्दैछौँ, लेखेको हुनेछौँ, लेखेको छौँ, यस्ता क्रियापदहरूले वर्तमान काल जनाउँछन् है। त्यही भएर अब अर्को वाक्य हेर्नुस् त, हामीले सिपको विकास गर्नुपर्छ हो कि हैन? हामीले आफ्नो सिपको विकास गर्नुपर्छ, त्यही सिप अनुसार हामीले काम पाउँछौँ, राम्रो काम पाउँछौँ, सजिलो काम पाउँछौँ हो कि हैन? त्यही भएर हामीले सिपको विकास गर्नुपर्छ भनेर यसरी वाक्य बनाउन सक्छौँ है वर्तमान काल। त्यस्तै अब हामीले अरू पनि पढेका छौँ नि त हैन? पहाडका मान्छेले हिमालका मान्छेले विभिन्न प्रकारका कामहरू गर्छन् हो कि हैन? त्यही भएर लेख्न सक्नुहुन्छ, हिमाल, पहाड र तराईका मानिसले विभिन्न काम गर्छन् भनेर यसरी तपाईहरुले वर्तमान कालमा लेख्न सक्नुहुन्छ है। त्यस्तै अरू पनि छ। अरू के छ त हेर्नुस् त, तपाईहरु त विद्यार्थी हो हैन? तपाईहरुले पढ्नु भने के हुन्छ त? सफलता पाउनुहुन्छ। त्यही भएर यसको अब एउटा अर्को वाक्य के बनाउन सकिन्छ त? मेहनत गरी पढेमा सफलता पाइन्छ। जीवनयापन गर्न हामीले एउटा पेशा
छनौट गर्नुपर्छ। उद्योग धन्दाबाट धेरै मानिसहरूले रोजगारी पाएका छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है तपाईँले वर्तमान कालमा। ल अरू वाक्यहरू तपाईँहरूले आफै बनाउनुहोस्। अनगिन्ती वाक्यहरू यसमा बनाउन सकिन्छ वर्तमान कालमा। र यो तपाईँहरूको लागि 3टा मैले लेखिदिएँ, 2टा चाहिँ तपाईँहरूको लागि होमवर्क भयो। तपाईँहरूले आफ्नो बुवा आमालाई सोधेर लेख्न सक्नुहुन्छ अथवा आफैले बुझेर पनि लेख्न सक्नुहुन्छ है त। ल अब आज यति नै गरौँ। अब हामी अर्को पाठमा यो किसानको रहर भन्ने कविता पढ्नेछौँ, यो वाचन गर्नेछौँ र यसले भन्न खोजेको कुरा हामी सिक्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। र हजुरहरूले केही कुरा बुझ्नु भएन अथवा केही कुरा जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा भाइबर, टेलिग्राम, वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। र हामीलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने यो नम्बरमा कल गरेर पनि हामीलाई सुझावहरू दिन सक्नुहुन्छ है त। ल अब आजको लागि यति नै गरौँ। छिटै भेट्ने बाचाका साथ म हजुरहरूबाट बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी पात्र बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।